ಸ್ಪಾನ್ಸರ್ಡ್ ಬೈ ಇಷ್ಕೋ ಮೇರುದಂಡ ಜಗದಂಬಾ ಸ್ಟೀಲ್ ಮೇರು ದೇಶ್ ಮೇರು ಜಗದಂಬಾ ಸಿಮೆಂಟ್ ಸಿಜಿ ರೆಫ್ರಿಜರೇಟರ್ TCL ಟಾಪ್ 3 ಇನ್ ದಿ ವರ್ಲ್ಡ್ TCL आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा स्वागत छ यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिक सामाजिक आर्थिक र अन्य समसामयिक विषयहरुमा समेत पनि कुराकानी गर्दछौ खास गरी किन विनाशकारी भूकम्पपछि देशको सबै क्षेत्र तथा लिङ्ग जस्तो बन्दै गएको छ राजनीतिक संक्रमणकाल लम्बिँदै जाँदा त्यसका स्वाभाविक असरहरु समाजका अरु सबै क्षेत्रमा पनि पर्न थालेका छन् र नेपालको सबैभन्दा राम्रो दिगो र सबैभन्दा भरपर्दो क्षेत्र भनेको पर्यटन क्षेत्र थियो विनाशकारी भूकम्पपछि यति बेला पर्यटन क्षेत्र झण्डै तहस नहसको अवस्थामा र शून्यको जस्तो अवस्थामा छ भन्ने कुरा सर्वत्र सुनिन्छ र हाम्रा मुख्य पर्यटकीय केन्द्रहरू यति बेला सुनसान जस्तो छन् यद्यपि यो वर्षाको समय हो र पनि यति बेला यस्तो सुनसान अहिलेसम्म सायद थिएन होला यस्तै विषयमा आज हामीले कुराकानी गर्दैछौँ खास गरिकन नेपालको सबभन्दा ठुलो सस्टेनेबल टुरिज्म भनेकै होटल रिसोर्ट र संसारभरिका मानिसहरू आउने र नेपाल यति राम्रो देश भनेर भन्ने र यति राम्रो हस्पिटालिटी भन्ने कुरामा नेपालीहरूको संसारभरिमा एउटा प्रसिद्धि छ त्यस्तै कामको सुरुवात आजभन्दा झन्डै 50 वर्ष अगाडि काठमाडौँको सेन्ट्रल ठाउँमा हटमा मुटु जस्तो ठाउँमा एउटा होटल सुरु भएको थियो त्यसले आजै 50 वर्ष पुरा गरेको छ त्यस अवसरमा आज हामीले नेपालको होटल टुरिज्म र खास गरिकन टुरिज्म सेक्टरमा पछिल्लो समय परेका समस्या र आगामी दिनमा यसबाट पार पाउन वा अझ यसलाई पनपनी बनाउन के गर्न सकिएला भन्ने विषयमा कुराकानी गर्दैछौँ त्यसका लागि मलाई मसँग आज हुनुहुन्छ होटल डेला अन्नपूर्णकी कार्यकारी निर्देशक सृजना राणा सृजनाजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सबभन्दा पहिला तपाईँलाई 50 वर्ष होटलले पुरा गरेको अवसरमा धेरै धेरै बधाई छ थ्याङ्क यू भेरी मच मैले अगाडि पनि भने सृजनाजी जुन भूकम्पपछि सबभन्दा ठुलो असर त धेरै ठाउँमा पर्यो हाम्रा थुप्रै भौतिक संरचनाहरू डिमोलिस भए सारा मानिसहरूको लाइफ स्टाइल नै त्यसले बदलिएको छ त्यसबाहेक पनि नेसनल इकोनोमीमा सबभन्दा ठुलो कन्ट्रिब्युट गर्ने भने टुरिज्म सेक्टर यति बेला सुनसान सुनिन्छ भन्ने छ र सबभन्दा ठुलो असर होटल रिसोर्ट रेस्टुरेन्टहरूमा परेको छ अन्नपूर्णकै कुरा गऱ्यो भने अकुपेन्सी के छ अक्युपेन्सी त्यत्तिको डराउन पर्ने स्थिति देख्दिनँ कारण किनभने अब सेन्ट्रली लोकेटेड पनि छ अन्नपूर्ण र मलाई चाहिँ के लाग्छ भने जुन किसिमको मेरो विनाशकारी यो भूकम्प आयो र हुन पनि ड्यामेज भन्दा आई थिङ्क 25% जस्तो मात्रै भयो कि जस्तो लाग्छ उयो अहिले मान्छेलाई यो सुन्दाखेरि उनीहरूलाई अलिकति आश्चर्य लाग्छ अब होटेलमा तपाईँले हेर्ने हो भने 93% यु नो प्रपर्टिज होटल प्रपर्टी विभिन्न तारी होटेलहरू आर इन्ट्याक्ट अलिअलि भयो ड्यामेज तर त्यो मेजर ड्यामेज भएको छैन सो वी आर रेडी टु रिसिभ टुरिस्ट सो द्याट इट सेल्फ इज अ बिग प्लस पोइन्ट फर अस र हामी डराएका छैनौँ किनभने वी आर कन्फिडेन्ट द्याट नेपालमा यति चिजहरू छ यु नो ट्रेकिङ रुट्सहरू दुइटा बन्द भएको छ भने अरू रुट्सहरू छँदैछ हाम्रो एयरपोर्टहरू चलि नै रहेको छ डोमेस्टिक या इन्टरनेसनल बाटोहरू उत्तिकै राम्रोसँग चलिरहेको छ सो त्यसले गर्दाखेरि चाहिँ नि मेरो त विचारमा चाहिँ हामी यसो डराउन पर्ने छैन तर के भने हाम्रो धेरै कामहरू छ सो त्यो काम र त्यो योजनाहरू अब कसरी मिलाइकन अगाडि बढ्ने कसरी चाहिँ नि जनचेतना जगाउने होइन र बाहिरतिर चाहिँ अब कसरी भन्ने कि युआर सेफ टु कम टु नेपाल नाउ द्याट इज वाट वी हेभ टु नाउ वर्क अन एन्ड आई थिङ्क धेरै यु नो गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टर्सहरू मिलिजुलिकन अब कसरी हामीले चाहिँ यो मेसेज बाहिर दिने भन्ने प्लानमा हामी अगाडि जुन जति बाहिर प्रहला गरिएको छ अथवा प्रचार भएको छ त्यसभन्दा पनि अहिले महत्त्वपूर्ण कुरा खास गरी यति ठुलो विनाशकारी भूकम्प हुँदा थुप्रै भौतिक संरचनाहरू डिमोलिस हुँदा सबै हुँदाखेरि पनि खास गरिकन तारे होटलहरूको 90%भन्दा माथि चाहिँ र कुनै होटलै जाने ध्वस्त भयो वा होटलमा रहेका गेस्टहरू नै यस्तो भयो भन्ने चाहिँ समाचार गएन त्यो लकिली हामी जोगियौँ र सँगसँगै एकाध छोडेर भन्यो भने हाम्रो संरचना ठिकै रहेछ भन्ने पनि भयो नेपालका होटलहरूको त्यसबाहेक अर्को यहाँले महत्त्वपूर्ण भनेको जुन खास गरी टुरिस्टका हिसाबले भन्यो भने बाटोघाटो रुट र चाहिने फ्लाइट वे यी स्मुथै छन् तर धेरै ठुलो डिभास्टेटिङ
क्वेक भन्या हुनाले चाहिँ संसारभरि चाहिँ नेपाल त के सेफ रह्यो र होला र भन्ने ब्याड मेसेज स्टिल आज पनि छ आज पनि त्यो च्यालेन्ज चाहिँ तपाईहरुले फेस गर्नुपर्ने छ हजुर अब त्यसको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने छ र दोस्रो कुरा चाहिँ मलाई के पनि लाग्छ भने इन लाइफ when things take it takes a dip you know it has to come up so hamro lagi pani euta thulo you know challenge cha ra hami confident cham I think Nepali le jun kisim ko era strength dekhayo yo difficult times ma I think we will be able to come together and with you know and I always feel that private sector and government sector you know hat milaikana agadi barna parcha ra tyu kisim ko vatavaran aile dekhi pani raheko chu tourism ministry dekhirera Nepal tourism board le kasari private sectors harlai encourage garera you know planning ma involve garikana agadi kasari barni bhanne yojana hami duite tarfa milikana agadi बढ्ने योजना बनाइरहेको छौँ आई थिङ्क विल बी एबल टु जस्तो तपाईँहरू त अलिअलि कुराकानी पनि हुँदो होटलमा आउने यो क्वेकपछि गेस्टहरूको रेस्पोन्स उनीहरूको पर्सेप्सन कस्तो पाउनुहुन्छ बाहिरबाट आएकाहरू बेसिकली दे वन्ट टु फाइन्ड आउट अब एउटा चाहिँ के भनेदेखि अर्थ क्वेक सेफ बिल्डिङ हो कि होइन त्यो अब त्यो जरुरी हजुर किनभने फेरि मेसेज के हो भने हाई राइज बिल्डिङ चाहिँ अनसेफ भन्ने जुन मेसेज गयो सो दे आर लुकिङ आई थिङ्क वाट आई फिल इज दे feel safe alikati you know not very high price building but then what we have to just tell them is there is a certification dekhauna parcha aba jab bhukamp ka tyo bela ma government le dherai pahal gareko ho ra waha le chani international yo Miyamoto company haru lai pani bolaunu bhayo ra Miyamoto company le nepal ko hamro विशेषज्ञ सँग गरी उनीहरूसँग मिलिकन सबै होटलहरू अध्ययन गरेर अनि उनीहरूले चाहिँ नि त्यो रेड स्टिकर ग्रीन स्टिकर त्यो सबै गरेको सो त्यो जबसम्म हामीले when the guests arrive when they have any question if we can show them that it has been assessed with our national and international experts so that itself you know they get convinced पहिलो सरकार दोस्रो चाहिँ उनीहरू यहाँ आएर अलिअलि अलिअलि त टुरिस्टहरू छँदैछन् बसेको तिनीहरूको भन्दाखेरि उनीहरूको साइडबाट इन्करेजिङ कुरा छ कि अब अझै गाह्रो छ भन्ने छैन त्यस्तो गाह्रो त अब उनीहरूलाई इन्ट्रेस्ट लाग्छ तर अब हामीहरू पनि कुरा गर्दाखेरि यो तपाईँहरू यहाँ आएको नै हाम्रो लागि ठुलो सपोर्ट छ अब यो जुन देख्नु भइरहेको छ र हामी यति कन्फिडेन्ट छौँ जुन हाम्रो अब यो जुन 25% जति हाम्रो यु नो लस भयो त्यसलाई चाहिँ नि वी आर कन्फिडेन्ट द्याट वी आर गोइङ टु रिबिल्ड अहिले तपाईँले जे देख्नु भएको छ अब 5 वर्षपछि फेरि फर्केर आउनुहोस् त्यो बेलामा तपाईँले देख्नुहुन्छ कि हामीले कसरी यसलाई रिबिल्ड गर्छौँ दिस इज द च्यालेन्ज अफ नेप्लिज एन्ड यु मस्ट कम ब्याक टु सी दिस चेन्ज भनेर हामीसँग भेट्नु नि थुप्रै बाहिरबाट आउने मान्छे इभन पहिला त सुरु सुरुमा त काठमाडौँ बाहिरै नेपाल बाहिरबाट आउने मान्छेले नि नेपाल त आज काठमाडौँ त के बाँकी होला र भन्ने थियो जस्तो टेलिभिजनका दृश्यमा सबैमा हेर्दा तासुकै भत्केको लथालिङ्ग भएको मान्छे रोएको कराएको चिच्याएको चिज मात्रै प्रसारण भयो तर यहाँ आएर हेर्दा त मानिसले के मानिसले गाउँले भाषामा भन्यो भने यो त चामलमा चाहिँ बिहा भए बयाँ फेला परे जस्तो मात्र भत्काएर छ अरू त यो सबै ठिकै रहेछ भन्ने म्यासेज पनि जान थाल्या छ हाम्रो त त्यही नै उद्देश्य नै त्यही हुन पर्छ जसरी हुन्छ हामीले यो म्यासेज दिन पर्यो नेपाल बाहिर कि हेर्नुहोस् we are okay to receive you you know that is the message which we have to give and we are not saying it just like that we are saying it with confidence kin eta tapale herne bhane hospitals haru ma you know chali nai raheko cha sabai hotel chali raheko cha sabai kura bhai nai raheko cha sambandha thulo euta kei school haru chaina le thulo damage aba hamro jun yo monuments haru bigriyo tesma you know sabai nepali lai chot laeko cha tesko tara ke bhani telai aba dherai organized way ma waha le tyo हाम्रो ओल्ड आर्टिफ्याक्ट्सहरू जुन कलेक्ट गर्नुभएको छ अब राम्रोसँग एउटा एक्सपर्ट वेमा चाहिँ नि र प्रोफेसनल वेमा चाहिँ नि इफ यु क्यान रिबिल्ड आई थिङ्क यु नो अहिलेभन्दा पनि राम्रो बनाउन सकिन्छ मलाई त त्यतिको कन्फिडेन्स छु म कि तर अल डिपेन्ड्स अन सिस्टम प्लान एन्ड इम्प्लिमेन्टेसन दिस इज अलवेज प्रब्लम जहिले पनि योजना सबै हामीले बनाउँछौँ कि तर इम्प्लिमेन्टेसन भनेको धेरै ठुलो कुरा हो त्यो इम्प्लिमेन्टेसन राम्रो गर्न सक्यो भने आई थिङ्क नेपालको फ्युचर आई थिङ्क लुक्स पोजिटिभ युनो यो त एउटा कुरा हो सृजनाजी तपाईँहरू एउटा अन्यथा नलिनु होला रोयल फ्यामिलीसँग जोडिएको र त्यो
डाइरेक्ट रोयलले रुल गरेको टाइमदेखि आज रिपब्लिकन टाइमसम्म आउँदाखेरि पनि होटल बिजनेस स्मुथली चल्या छ. हामी हेर्छौँ सबभन्दा बढ्दा खचाखच भिडभाडका साथ र जस्तो थियो पहिला हामी जान्ने बेलादेखि 20-25-30 वर्षदेखि अहिलेसम्म पनि त्यस्तै छ र 50 वर्ष पनि होटलले पुरा गर्यो. तपाईँको आफ्नै अनुभवमा पनि त्यहाँदेखि यहाँसम्म आउँदाखेरि के लाग्छ अहिले? च्यालेन्जेसहरू थिए सबैमा, सबै वेन युन मुलुक ट्रान्जेसनल पिरियडमा जाँदाखेरि त्यो युन त्यो दुःख हुन्छ. तर के भने अब युन अड्याप्ट गर्नै पर्यो, अगाडि बढ्नै पर्यो, होपफुल हुनै पर्यो. जहाँसम्म नेपाली भनेर हामी नेपालमा बसेपछि पोजिटिभ वेमा हामीले हेर्नै पर्छ र युन त्यो होप छोड्नु हुँदैन र त्यही होप नेपाल कुनै न कुनै दिन राम्रो होला भन्ने एउटा सपनाले नै अगाडि बढ्न पर्यो. तर च्यालेन्जेसहरू त धेरै नै छ. जस्तो पर्सनल फिलिङ्सका हिसाबले भन्यो भने जति बेला यो मोनार्की एक्जिट हुँदै थियो संस्थाका रूपमा, व्यक्तिका हिसाबले मैले कसैलाई सङ्केत गरेका छैन, जुन मोनार्की एक्जिट हुँदै थियो वा समाप्त भए घोषणा गरिँदै थियो त्यो बेलामा तपाईँहरूको परिवार रोयल फ्यामिली यस्तोमा चाहिँ मेन्टल्ली कति ठुलो अप एन्ड डाउन चल्या थियो? आई थिङ्क मेन्टली भन्दाखेरि पनि जब हाम्रो पूर्व महाराधीर सरकारले यहाँ युनो उहाँ यहीँ राज भए कि म देश छोडेर जान्न म यहीँ बस्छु भनेर, सो उहाँ फ्यामिलीमा सबभन्दा युनो मुख्य मान्छेको त्यस्तो किसिमको भाव भएपछि हामीलाई पनि त त्यो त्यो नै इज अ सपोर्ट नि टु से द्याट युनो यही हाम्रो पनि यही भावना हुनुपर्छ. हामी पनि नेपाली हो, हाम्रो पनि यही यही मुलुक हो र युनो जस्तो अरू नेपाली हो त्यही अधिकार छ हाम्रो पनि भन्ने. मैले त्यो किन भने जस्तो हाम्रो अडियन्सहरूलाई पनि रोयल फ्यामिलीसँग जोडिएका मानिसहरूसँग हुँदाखेरि जस्तो कसैको घरमा अथवा कसैको गाउँमा कुनै एउटा दुःख पऱ्यो अथवा भइरहेको एक्जिस्टिङ चिज चाहिँ लुज भयो भने एक खालको हताशा त स्वाभाविक त हुन्छ मान्छे हो मान्छेको उसमा. तपाईँहरूको उसमा पनि अब मोनार्की एक्जिट भइसकेपछि अथवा राजतन्त्र नरहिसकेपछि कुनै पनि रूपको नरहिसकेपछि हामी यहाँ बस्न पाउँला नपाउँला अथवा के होला भन्ने खालको कुनै फियर थियो? जब उहाँ जब हाम्रो पूर्व महाराधी सरकारले नै मेरो यहीँ उहाँले घोषणा गरिसकेपछि पछि त हामी हामी के फरक भयो नि त. उहाँको त्यो किसिमको स्टेटमेन्ट नै इज हाम्रो लागि इन्सपिरेसन भयो नि. सो त्यही कारणले हामीले युनो हामी पनि त्यस्तै किसिमको. त्यो ठिक छ. त्यो मोनार्की एक्जिट भइसकेपछि पछि काम गर्दाखेरि लिगल्ली वा लिगल्ली त त्यस्तो खासै देखेन हामीले, मेन्टल्ली वा इन्डाइरेक्टली कुनै ह्यासल सहनु पऱ्यो स्पेसल्ली पोलिटिकल सेक्टरबाट? च्यालेन्जेसहरू त आउँछ नै. अब युनो हामीले पनि च्यालेन्जेसहरू भोग्नै पऱ्यो. तर आई थिङ्क वी हेभ बिन मुभिङ क्वाइट अल राइट फरवर्ड. आई थिङ्क आई सुन्ट से द्याट युनो आई हेभ अ प्रब्लम अर आई हेभ एन इस्यु त्यसको बारे चाहिँ. 50 वर्षमा तपाईँहरू जुन होटल प्रवेश गर्यो र यो 50 वर्षको बेलामा काठमाडौँको सुनसान काठमाडौँदेखि अहिलेको गुलजार काठमाडौँसम्म तपाईँहरूले देख्नुभयो, आफैले तपाईँ सृजनाले आफैले चलाएको पनि लामो समय भयो. त्यसमा एक्सपिरियन्सका हिसाबले भन्यो भने आज न्यू कमर होटल रिसोर्ट बिजनेसमा आउनेहरूका लागि के भन्न सक्नुहुन्छ? म एउटा के भन्न चाहन्छु भने म सम्झिन्छु लाइक 1960s होइन, जब अब यही हाम्रो होटलहरू त 60s सुरु भयो नि. सो त्यसले गर्दाखेरि त्यो 60s टाइममा आउने टुरिस्टको क्वालिटी चाहिँ त्यो भेरी क्वालिटी टुरिस्टहरू थियो कि त्यो बेलामा. अनि उनीहरूको चाहिँ दे ह्याड अ लट अफ स्पेन्ड दे टु स्पेन्ड पर डे. उनीहरूको स्पेन्डिङ कपेसिटी वाज मच मोर. अनि बिचमा चाहिँ अब जब जब हाम्रो यो युनो डन्डु युद्धको टाइममा जब हामी धेरै पिछडेँ नि हामी, त्यो त स्वाभाविकै कुरा. 15 जस्तो त हाम्रो धेरै नै च्यालेन्जेस भयो त्यो बेलामा. हामीले धेरै कुरा बिगार्यौँ कि हामीले रिच हामी युनो आई थिङ्क लट अफ पिपल अत्तास्यो पनि त्यो बेलामा. सो हाम्रो रेट्सहरू धेरै तल जान थाल्यो र हामीले जुन किसिमको सेलिङ हाम्रो ऊ थियो वी अन्डरसोल्ड भन्छु म. अनि त्यसपछि अब त्यो पिरियड पनि ओभर भएपछि चाहिँ अहिले चाहिँ नि मैले के देखेँ भने रेट्समा जुन नेपाली होटलहरूको रेटमा चाहिँ नि हामीले एउटा के अठोट बनायौँ भने हामी के अरे यसलाई चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरकै युनो हुनपर्छ रेटिङ भनेर चाहिँ अहिले आइएम क्वाइट सेटिस्फाइड कि द्याट आर रेट्स आर
good. But there was a time that हामीले यति अंडरसेल गरिन तर त्यो चाहिँ नि अब मुलुकको परिस्थितिले गर्दा खेरि पनि अत्तासिने कुरा भइहाल्यो. सो त्यो बेलामा चाहिँ अलिकति गाह्रो थियो र हाम्रो मिस्टेक्सहरु भयो. But I feel अहिले चाहिँ नि अब you know we are coming into a certain unitedly you know, we are going अब होटल एसोसिएसन को म सेकेन्ड भाइस प्रेसिडेन्ट छु. अब त्यो एसोसिएसन को मतलब के हो भने हामी सँगै आउनुपर्छ, रेट्सलाई बढाउनु पर्छ, एक अर्कालाई अन्डरकट नगरौँ भन्ने एउटा यु नो प्लानिङ गरिकन वी आर मुभिङ अहेड. र आई एम नट द्याट अनह्याप्पी अहिले, तर बिचमा त अलिकति हामीले धेरै नै अन्डरसेलै गरेको थियौँ नेपाललाई. यहाँ तपाईँसँग कुरा गर्ने भनेपछि मैले बाहिरतिर के रहेछ यस्तो भन्ने ढङ्गले अलिअलि हेर्दै थिएँ. त्यो हेर्दै गर्दा र 2-3 वर्ष अगाडि म कम्बोडिया जाँदाखेरि सायद 60-कै दशकमा त्यहाँ राजा नरोत्तम सिमानोको फ्यामिलीले क्यासिनो वर्ल्ड भन्ने त्यहाँको विश्व प्रसिद्ध एउटा होटल छ र क्यासिनो पनि छ त्यहाँ, क्यासिनो वर्ल्ड भन्ने त सुरु गरेको र पछि त्यो त्यसको पोलिटिकल ब्याकग्राउन्ड पनि छ त्यति बेला गरेको र आज पनि विश्व प्रसिद्ध छ. त्यसै मैले यसो त्यो हेर्दाखेरि हामी कहाँ अन्नपूर्ण वा होटल सुल्टी यस्तोलाई तुलना गर्दाखेरि यिनीहरूको पनि विकास वा ग्रुमिङ त त्यो देशभन्दा हामी सम्पन्न हो. डाइभर्सिटीका हिसाबले नि हामी तुलना नै हुँदैन कम्बोडियासँग, तर उनीहरू धेरै माथि पुगिसक्यो. तर हामीहरू कहाँको इन्टरप्रेन्योरसिपमा अब यति भए त पुगिहाल्छ नि भनेर धेरै चाँडो सन्तोष गर्ने कारणले गर्दाखेरि डेभलप भएनन् कि. मलाई त सन्तोष भन्दा पनि के लाग्छ भने आई थिङ्क हाम्रो सिस्टममा धेरै विकनेस र कमजोरी थियो कि, किनभनेदेखि हामीसँग रिसोर्सेस नभएको होइन. नेपाल जस्तो ब्युटिफुल कन्ट्री, वी आर ब्लेस्ड विथ एभ्रिथिङ, यु नो वी हेभ द माउन्टेन्स, वी हेभ द जङ्गल, वी हेभ द वाटर, वाट डोन्ट वी हेभ. तर कहाँ चाहिँ नि हाम्रो त्यो त मैले व्याख्या गर्नै पर्दैन. वी अल नो वे वी गन रङ इज अ सिस्टम, यु नो अनुशासन होइन. सो सिस्टमको कमजोरीले गर्दाखेरि कुनलाई प्रायोरिटी दिने त्यो थाहा हुन पऱ्यो नि. जुन मुलुकमा चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो यु नो टुरिज्म इज द मेन सो टुरिस्ट भित्राउनलाई वाट इज इट द्याट वी निड भन्दाखेरि टुरिस्ट त जब नेपालमा उनीहरूले पाइला टेकेदेखिको उनीहरूको हामीले कहिले सोचेका छौँ त वी थट अबाउट द्याट. फर्स्ट एन्ड फर्मोस्ट उनीहरू एयरपोर्टमा दे ल्यान्ड होइन, तपाईँ एयरपोर्टको बन्दोबस्त हेर्नुहोस् होइन, त्यसपछि गएर तपाईँले अहिले बाटोको बन्दोबस्त हेर्नुहोस्. हामीलाई वाक्क लाग्छ एक ठाउँबाट अर्को ठाउँमा पुग्न आधा घन्टा लाग्छ. बाटो बनाउने भने ओके इट्स अ गुड आइडिया, यु नो इट एज योजना छ, तर कति टाइम कति कहिले सकिने यु नो. सो थाक्छ नि मान्छे, धर्न म भन्छु नेपालीहरू धेरै नै पेसेन्ट, कति धैर्य गरेका छ हामीले, आज होला भोलि होला कहिले. सो त्यो एउटा चाहिँ नि इज भेरी वरिङ, बिकज जबसम्म यो बेसिक इन्फ्रास्ट्रक्चरको फेसिलिटी हुँदैन टुरिस्टलाई लिएर आउन, तपाईँलाई मैले भनिहालेँ नि एयरपोर्ट, ट्रान्सपोर्टेसन, रोड, यु नो प्रपर टोयलेट फेसिलिटी, प्रपर सिक्योरिटी, यु नो अल दिज थिङ्स. सो त्यसलाई ध्यान दिन पऱ्यो हामीले, किन छ भनेर मात्रै हुँदैन नि. जे पनि छ हामीसँग, जलस्रोत पनि छ, टुरिज्म पनि छ, तर यु नो त्यसलाई हामीले कदर गर्न जान्नु पर्यो नि त. जे चिज हाम्रो छ त्यसलाई नेपालीले कदर गर्नु पर्यो नि त, यो हाम्रो हो भनेर त्यसलाई माया गर्न जान्नु पर्यो नि त. यु क्यान टेक थिङ्स फर ग्रान्टेड फर हाउ लङ. देन यु आर सिङ, तपाईँले भन्नुभयो नि जुन तपाईँ कम्बोडिया जानुभयो, उनीहरू किन हामीभन्दा माथि भयो त? बिकज हामी चाहिँ वी टुक थिङ्स फर ग्रान्टेड, हाम्रो सबै कुरा छ, हामी पुगिसरी आएको छ, त्यो किसिमको घमण्डली हुँदैन कि. यु नो जे कुरा जे जुन हाम्रो आफ्नो खानी बाटो हो त्यसको एउटा चाहिँ नि त्यसलाई रिस्पेक्ट गर्नु जान्न पर्छ. यु नो जुन कारणले चाहिँ नेपालमा को इकोनोमी जुनमा निर्भर छ, त्यो इकोनोमीलाई निर्भर भएको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ नि यु नो नेपाली यु नो गभर्मेन्ट एन्ड नेपिस पिपल आई एम नट सेइङ गभर्मेन्ट अल अफ अस ह्याभ टु लर्न टु त्यसलाई सेफ गार्ड गर्न जान्न पर्छ. सो नेपालीको सबभन्दा पहिला आई थिङ्क वाट वी ह्याभ टु रियली से इज वी ह्याभ इट बट वी ह्याभ टु नो हाउ टु लुक आफ्टर इट. दिस इज वाट इज इम्पोर्टेन्ट. तपाईँहरूको होटल एसोसिएसन हानदेखि विभिन्न खालका सङ्घ संस्था जो कसैले सामान्य सडकमा हिँड्ने मान्छेदेखिले शासनमा बस्ने मान्छे सबैले चाहिँ नेपालको टुरिज्म सबभन्दा राम्रो हो, टुरिज्म नै हाम्रो इकोनोमी हो सबै भनिराखेका हुन्छ. तर तपाईँले भने जस्तो जुन
बेसिक इन्फ्रास्ट्रक्चर त पनि क्यापिटल सिटीमा सेकेन्ड क्यापिटल सिटी भन्ने जस्ता ठाउँमा समेत पनि कहिले पुरा भएको छैन त्यो त हाम्रो दुर्भाग्य हुँदै आएकै छ त्यसबाहेक तपाईँहरूको आफ्नै सेक्टरबाट पनि नेपालमा हुन त पछिल्लो समयमा केही चेन होटलहरू आउन थाल्ने त्यसको एक्सटेन्डेड हुने फर्म त बढिया छ तर तपाईँहरूको आफ्नै उसमा गऱ्यो भने धेरै लामो समयसम्म तपाईँले त्यस दिशामा सोच्नु भएन होइन म तपाईँलाई अहिले के भन्छु भने हामी पाँच तारे अब युनो यो चाहिँ नि अन्नपूर्ण परिवारको लागि एउटा ठुलो गर्वको कुरा हो आज हामी 49 वर्ष कम्प्लिट भएर हामी 50 सो यो दिस इज अ सक्सेस स्टोरी आई थिङ्क फर नेपाल इटसेल्फ राइट तर मलाई चाहिँ के लाग्छ भने अहिले हामी पाँच तारे भने पनि हामी अन्तर्राष्ट्रिय स्तरको पाँच तारी हुन सकेका छैनौँ हामीलाई लगानी गर्नु गाह्रो छ लगानी गर्नेलाई अझ सिक्योरिटी दिनुपर्छ गभर्मेन्टले होइन अब अहिले छ हामी मैले अघि तपाईँलाई भने जस्तो छ हामी जहिले पनि जतिमा छौँ हामी त्यतिमै सीमित भएर बस्छौँ त त्यसमा अगाडि बढ्नु पर्यो अब यो हाम्रो होटेलहरू चाहिँ पहिला चाहिँ नाउ वी हेभ टु इन्भेस्ट अगेन किनभने पुरानो भइसक्यो अब त्यसलाई चाहिँ इन्भेस्ट गरेर कसरी हुन्छ इन्टरनेसनल स्तरमा ल्याउनु त्यसको लागि अब हामी इन्भेस्टर्सहरूलाई गभर्मेन्टले एउटा प्रोटेक्सन दिनु पर्यो किन इन्भेस्टर्सलाई पनि त हामीलाई पनि त एउटा कन्फिडेन्स हुन पर्यो नि च्यालेन्ज लिएर लगानी गर्दाखेरि अरू केही नभए पनि एउटा युनो सिस्टम र एउटा सिक्योरिटी छ भन्ने किसिमको कन्फिडेन्स हुन पर्यो र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु अब होटल्सहरू आउन लायो भनेर अब कतिवटा होटल्सहरू यता पनि तर गभर्मेन्टले प्रपर स्टडी गराएको छ त नेपालमा अहिले हाउ मेनी रुम्स आर रिक्वायर्ड हाउ मच अफ रुम्स वी निड ड्युरिङ द सिजन अब सिजनमा त अलिकति देयर इज अ प्रोभिजन द्याट यु क्यान यु नो वी क्यान अफोर्ड टु ह्याभ एक दुईवटा होटल्स तर ब्याङ्कलाई गरे जस्तो त गर्नु भएन नि ब्याङ्क खोल्यो भनेर कतिवटा ब्याङ्कलाई लाइसेन्स दियो त अब त्यसै गरेर अब होटेललाई पनि त्यति नै दिनु थाल्यो भनेदेखि त भोलि हामी अहिलेसम्म सस्टेन गरेको मान्छेलाई पनि कठिनाइ पर्न सक्छ गभर्मेन्टले त्यो ब्यालेन्स गर्नु सक्नु पर्यो नि दिनुहोस् लाइसेन्स किन आज म होटेलले छु भने अर्को नेपालीको पनि होटेलले बन्ने उनीहरूको पनि राइट छ तर तौलिन पर्यो नि त भइरहेको चिजलाई खत्तम पारेर त भएन नि सो त्यो त्यही भएको भए म तपाईँलाई अघि पनि भने नि सिस्टम किन वाटेभर जे गरे पनि त्यसको एउटा होमवर्क हुनपर्छ त्यसको एउटा स्टडी हुनपर्छ त्यसको तथ्याङ्क हेरेर न गभर्मेन्टले लाइसेन्स दिन पर्यो ठ्याक्कै यसैमा भन्दाखेरि तपाईँहरूको बिचमा जुन तारे होटलहरूकै बिचमा पनि यो ऊ नभनिकन भन्यो भने कति अनफेयर कम्पिटिसन छ अहिले त म त्यो देख्दिनँ त्यो जुन बेला तपाईँले मैले भन्नुभयो नि मैले अघि पनि डन्डै ओ माई गॉड त्यो बेलामा त दुःख थियो सबैलाई कसरी यु नो सस्टेन गर्ने भन्ने सो त्यो बेलामा हाम्रो सोचे के भयो भने वी हेभ टु सर्भाइभ वेन यु गोइङ टु द यु नो यु हेभ टु डु इट बट नाउ यु नो वेन थिङ्स आर लुकिङ अल राइट अहिले चाहिँ एसोसिएसनमा अब यु नो व्यवस्थित ढङ्गले हामी अगाडि बढिरहेछौँ त्यसले गर्दाखेरि आई फिल एभ्रीबडी हेज कम अन्डर एउटा अम्ब्रेला एउटै अम्ब्रेलाको अन्तर्गत हामी सबैजना छौँ र हाम्रो डिस्कसन्सहरू यु नो नाउ वी हेभ यु नो वी किप आफ्नो आफूलाई चित्त नबुझेको कुरा वी थ्रास इट आउट एन्ड कलेक्टिभली वी कम अप विथ द कन्क्लुजन द्याट पाँच तारे होटेल जुट भएर एकैचोटि जानुपर्छ अब डिफ्रेन्ट क्याटेगोरिजको होटेलहरू एन्ड इट इज अन्डर वान अम्ब्रेला सो द्याट इज हाउ वी हेभ टु वर्क त्यो आई थिङ्क त्यो प्रब्लम आएको चाहिँ त्यही इन्सर्जेन्सी त्यो बेलामा त कसरी टिक्ने भन्नेमै सबभन्दा ठुलो समस्या थियो एटलिस्ट र अहिले यति बेला जुन संविधान अन्तिम बेलामा बन्दै गरेका छ भन्ने बेलामा हुँदाखेरि यो होटल रिसोर्टहरूको सेक्टरबाट भन्यो भने संविधानमा वा कानुनमा कस्तो खालको व्यवस्था भइदियोस् भन्ने तपाईँहरूको चाहना छ मेरो चाहिँ त तपाईँलाई भन्ने हो भने मेरो चाहना चाहिँ के भने इन्भेस्टर्सलाई प्रोटेक्सन चाहिन्छ आई मिन सेकी छ यु नो किनभने लगानीकर्तालाई र के अरे कर्मचारी दुइटैको राइट हो नि त होइन लगानी गर्नेको जति इच्छा हामी अहिले कस्तो हुन्छ नि कर्मचारीको मात्रै हामी कुरा गर्छौँ अलिक बढी त्यता देखेको तर वाट अबाउट लगानीकर्ता हामीलाई च्यालेन्ज भोलि हामीले लगानी गरेर हामीले तिर्न सकेन अनि कसले तिर्दिन्छ हाम्रो लागि सो हामीलाई पनि त च्यालेन्जेस छ हामीले पनि लगानी गर्नै पर्छ सो त्यस कारण यु नो ब्यालेन्स हुनपर्छ कि प्रोटेक्सन भनेको दुइटैलाई दिनुपर्छ कि मैले भन्न खोजेको कि एकतर्फी हुनु हुँदैन र यो संविधानबाट म चाहिँ नि आइएम कन्फिडेन्ट द्याट यु नो अब अहिलेको यु नो जुन किसिमको अहिले एउटा वातावरण छ जुन किसिमको हामीले सबैजनाको भोइस सुन्ने
वातावरण बनेको छ र हामी भन्ने मौका छ भनेर मात्रै भएर त्यो हाम्रो सुन्दीकरण चाहिँ त्यो सबैलाई समेटिकन चाहिँ युनो राम्रो संविधान आउला भन्ने हाम्रो आशा त्यही छ र यो खास गरी होटल रिसोर्ट सेक्टरमा भन्यो भने तपाईँहरू दुई तिनजना मात्र महिला इन्टरप्रेनियर हुनुहुन्छ त्यस हिसाबले भन्यो भने यति धेरै मेल डोमिनेटेड सोसाइटीमा र यस खालको बिजनेसमा इन्टरप्रेनियर हुँदाखेरिको च्यालेन्ज के रहेछ च्यालेन्जेस छ कहिलेकाहीँ किनभने एक त महिला भएर नै बहिनी बिकम अ करियर पर्सन महिलाको चाहिँ धेरै च्यालेन्जेसहरू किनभने वी हेभ टु डु लट अफ मल्टिटास्किङ गर्नुपर्छ कि तर त्यो मल्टिटास्किङ गर्न जान्यो भनेदेखि चाहिँ नि हाम्रो म्यानेजमेन्टमा पनि अलिकति राम्रो नै यु नो यु गेट लट अफ एक्सपिरियन्स हाउ टु टाइम म्यानेज सो प्लस पोइन्ट बिङ अ वुमेन इज बिकज यु डु मल्टिटास्किङ यु बिकम हजुर टाइम म्यानेजमेन्ट गर्नलाई अलिकति यु नो जानिँदो रहेछ अब वेयर इन मेन दे डोन्ट रियली हेभ टु यु नो अहिलेसम्म पनि त्यही त हो नि बिहान उठेपछि दे क्यान गेट अप एन्ड दे क्यान गो टु वर्क बट यु नो वी हेभ टु मेक स्योर द्याट यु नो द होम इज टेकन केयर अफ एन्ड द चिल्ड्रन आर अल्सो टेकन केयर अफ एभ्रिथिङ सो त्यसले गर्दाखेरि महिलालाई च्यालेन्जेस त त्यही उसले हो तर आई डोन्ट थिङ्क सो द्याट आई वुड लाइक टु कम्प्लेन बिकज मेबी त्यही च्यालेन्जेसै नै होला महिलाहरू अहिले धेरै अगाडि बढेको देखिन्छ एउटा सजिलो अगाडि मैले भने जस्तो यो हाम्रो मेल डोमिनेटेड सोसाइटी भन्ने हुनाले महिला इन्टरप्रेनरसिप वा महिला वुमन लिडरहरूका लागि धेरै खालको समस्या भन्न पटक पटक मानिस पनि नआइराख्दा हुन होइन म चाहिँ नि एउटा के भन्न चाहन्छु भने यसमा चाहिँ नि यो जुन होटल व्यवसायमा महिलाहरू मेन चाहिँ कसो पनि करियरमा चाहिँ उनीहरूको राम्रै च्यालेन्ज इन पावर विथ मेनै देख्छु म तर ओन्ली थिङ इज द्याट वाट वी हेभ टु एम्फसाइज इज यु नो सेफ्टी एट वर्क प्लेस त्यो चाहिँ नि जुनै पनि अर्गनाइजेसन्सहरूले त्यो एउटा चाहिँ नि यु हेभ टु मेक स्योर द्याट यु नो सेफ्टी एट वर्क प्लेस भन्ने महिलाहरूलाई चाहिँ त्यसलाई चाहिँ धेरै नै मध्यनजरमा राखेर नि व्यवसाय अगाडि बढाउनु पर्छ किनभने अहिले यो धेरै यो टुरिज्म व्यवसायमा महिलाहरू धेरै अगाडि बढेका छन् कि सो मेरो आफ्नो एउटा फिलिङ चाहिँ के भने सबै कुरा ठिक छ उनीहरूको उनीहरूलाई आई डोन्ट थिङ्क सो द वुमेन फिल द्याट यु नो यो फिल्डमा चाहिँ नि हामी चाहिँ महिला भएर हामीलाई अलिकति आई वी पुस बिहाइन्ड भन्ने फिलिङ त्यतिको छैन तर आई फिल द्याट वाट दे निड इज यु नो सेफ्टी you know safety at work I think that is what startups based business pani bhayo tes karan le pani sajilo bhayo ra ma sangsangai farkera ta annapurna tira aayo bhane tamaro ko bharkharai vistar garne yeslai aru badi enhance garne ke plan cha aba enhance garne parcha tapai ko aba kina bhane business bhaneko tapai le teti mai simit bhayera basyo bhane hudaina so mero you know I have plans आई हेभ योजनाहरू छ मेरो त त्यो योजनालाई अगाडि बढाउन धेरै च्यालेन्जेसहरू छ एन्ड आई होप द्याट यु नो इन अनदर वान अर टु इयर्स नेपालमा यसो इन्भाइरोमेन्ट होस् र बाहिरको लगानीहरू पनि आओस् र नेपालमा यस्तो इन्भेस्टमेन्टको वातावरण त्यतिकै राम्रो होस् त्यो वातावरण भएको खण्डमा चाहिँ नि हामी अगाडि चाहिँ जस्तो गत वर्ष नै हो सायद तपाईँले दूषित थानी एउटा थाइल्यान्डको अब त्यो एउटा एमओयु गर्ने अब त्यो एउटा मेरो एउटा त्यो योजना थियो एउटा प्रपर म्यानेजमेन्ट लिएर आएर गर्ने भनेर अब यो भूकम्पको कारणले अब एक दुईवटा चेन्जेस ल्याउनु पर्छ अनि अब त्यो चेन्जेस लिएर आएर अलिकति यसले अलिकति पुस गरेको छ तर के भने आफ्नो संविधान आएपछि र संविधानले चाहिँ नि इन्भेस्टमेन्टलाई प्रोटेक्सन दियो भने मैले चाहिँ आई थिङ्क हामी आँखा चिम्लेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई तर हामी कहाँ बाहिर अरू सेक्टरका थुप्रै बिजनेस सेक्टरका लिडरहरूसँग कुरा गर्दाखेरि सबभन्दा राम्रो चाहिँ इन्भेस्टमेन्टको लागि वातावरण र इन्भेस्टमेन्टको सेक्युरिटी चाहिँ होटल रिसोर्टहरूमा छ भन्छन् बेस्ट इन्भेस्टमेन्ट छ के तपाईँलाई मैले भनिहालेँ जुन मुलुकमा सबै कुरा छ भरिपूर्ण छ जुन मुलुकले चाहिँ नि त्यत्रो पर्यटनहरू भित्राउन सक्ने हाम्रो क्षमता छ त्यसमा चाहिँ नि रिजोर्ट बिजनेस होटल बिजनेस इज अ गुड बिजनेस बट लाइक आई टोल्ड यु त्यति मात्रै भएर भएन नि त्यसको इन्भाइरोमेन्ट लाइसेन्स दिँदाखेरि विचार गर्न पर्यो तपाईँलाई मैले पहिला पनि भने इन्फ्रास्ट्रक्चर हेर्न पर्यो यो होटेल मात्रै बनाएर भएन नि त्यो होटेलमा त्यो त
राति आएर सुत्छ इन अ पर्यटन दिनभरि उसको जुन प्रोग्राम हुन्छ फ्रम द टाइम हि एन्टर्स नेपाल फ्रम द टाइम हि लिभ्स टु अल द प्लेसेस द्याट हि भिजिट्स अल द्याटलाई चाहिँ नि गभर्मेन्टले त्यसलाई चाहिँ अलिकति स्ट्रङली र भेरी के भने एउटा राम्रो योजना बनाएर जानु चाहिँ जरुरी त्यो भएन भने चाहिँ हुँदैन हेर्नुहोस् बिजनेस छ पर्यटन भित्र सक्छ तपाईँलाई मैले भने नेपाल यति सौन्दर्यिक मुलुक हो तर तपाईँले होटल मात्रै बनाएर त्यसको दायाँ बायाँ अगाडि र पछाडि तपाईँले हेर्नु भएन भनेदेखि चाहिँ नि आई डोन्ट थिङ्क सो इज गोइङ टु वर्क भन्दा यहाँको मेसेज चाहिँ हामीले होटलमा जतिसुकै लगानी बढाए पनि होटलको नम्बर थपिए पनि त्यसको बेसिक इन्फ्रास्ट्रक्चर जुन बाटो घाटो त्यसको एयरपोर्टदेखि आउने जानेसम्मको वातावरणका लागि राज्यले गर्नुपर्ने काम जति बेलासम्म गर्दैनौँ हामी अथवा सरकारले बनाउने जुन बेसिक कुरा छन् त्यो गर्दैनौँ त्यो बेलासम्म यो गफ मात्र भइरहन्छ एब्सोल्युटली र अर्को पनि मैले तपाईँलाई भनिहालेँ सबैको अधिकार छ रिजर्ट बनाउनुलाई रिजर्टमा लगानी ठिक छ तर हामी यसैको मारमा केमा छौँ भने जुन हामी यो खुला अर्थतन्त्र खुला बजार अर्थतन्त्र भन्ने कारणले गर्दाखेरि जस्तो ब्याङ्कहरूमा जथाभावी लाइसेन्सका कारणले आज बल्ल अहिले बरु अलिअलि थिग्रिन थालिसक्यो मर्जको कुरा आएर नत्र यो ब्याङ्कले ठग्यो त्यो ब्याङ्कले ठग्यो यहाँ यस्तो भयो भने सबभन्दा ठुलो विकृति आयो सहकारीहरू हामीले ओपन अप गऱ्यौँ सहकारीमा स्टिल अहिले पनि समस्या छ थुप्रै भागिरहेछन् ठगिरहेछन् बचत भन्ने फाइनेन्समा त्यही समस्या छ भन्दा खुला बजार अर्थतन्त्रको एउटा राम्रो पक्ष जसले पनि जो पनि जे भन्न पनि पायो तर अर्को यसको विकृति पनि सबभन्दा खतरनाक के रहेछ भने कहाँ के चिज कति चाहिन्छ भन्ने राज्यलाई मतलब नहुने अनि जो कसैले पनि इन्टर गरिदिन सक्ने बिगार्नको लागि त एउटाले बिगार्छ जस्तो बैङ्क त एउटा बदमास भयो होला सहकारी दुई चारवटा बदमास भयो होला सबै त थिएनन् होला त्यस्तै जस्तो स्थिति यो खास गरिकन स्टार होटलहरूमा पनि आउने सम्भावना छ खतरा छ मलाई त त्यो छ जस्तो लाग्दैन किनभने हाम्रो होटेल व्यवसायमा चाहिँ निकै त्यो जुन त्यो एउटा सिस्टम चाहिँ गभर्मेन्टले जुन धेरै नै क्लियर छ कि सो त्यसमा चाहिँ त्यस्तो प्रब्लम नआउला तर जुन तपाईँले भन्नुभयो अब यस्तै जथाभावी लाइसेन्स दियो भनेदेखि त अब जुन मुलुकमा चाहिँ नि चाहिने एक सय यु नो हजार कोठा छ भने तपाईँको 2000 कोठा बनायो भने त्यसपछि त सर्भाइभल अघि तपाईँलाई मैले भने जस्तो हुन्छ सो सबै व्यवस्थित गरेर गएन मान्छेले अगाडि बढ्न यु नो सजिलो हुन्छ नि पहिले नै व्यवस्थित नगरेर त्यो राम्रो एउटा सिस्टम भएन भनेदेखि त बिग्रिहाल्छ नि यो त्यो त्यसमा राज्य अझै सचेत भइदिएन भने हुन त तपाईँहरू हानको तर्फबाट पनि यसमा पटक पटक कुरा त उठाउँदै आउनुभयो होला अनि कम टु द फेरि अन्नपूर्णकै कुरामा आउँदाखेरि तपाईँ एउटा दूषित थानीसँग एउटा म्यानेजमेन्टको उसमा या मुभ गर्नुभयो त्यसलाई इन्हान्स गर्ने त्यसबाहेक अहिले तत्कालै देशका पोखरामा तपाईँहरूको फिस्टेल छँदैछ त्यसबाहेक चाहिँ बाहिर कतै विस्तार गर्ने कुनै योजना छ अब हाम्रो चितवनमा पनि एउटा स्टडी चाहिँ गरिरहेको छ तर तपाईँको फिस्टेलको कुरा गर्नुहुन्छ भने फिस्टेल्सको चाहिँ नि हामी अन्नपूर्णको म्यानेजमेन्ट मात्रै हो फिस्टेलमाबाट आएको आयस्रोत हाम्रो सबै हार्ट यु नो लेस फर्चुनेट हार्ट पेसेन्ट्सको उपचारमा हामी गङ्गालाल हस्पिटल र मनमोहन कार्डियाक सेन्टरको मार्फत जान्छौँ सो त्यहाँबाट आएको एभ्री प्रफिट गोज टु द गभर्मेन्ट हस्पिटल अफ नेपाल सो अन्नपूर्णले त्यसलाई खालि चलाउँछ मात्रै तर त्यहाँबाट आएको प्रफिट चाहिँ नि अर्को सोसियल वेलफेयरको काममा अरूलाई सहयोग गर्ने काममा जान्छ त्यसबाहेक अहिले तपाईँ चितवनमा हेर्दै हुनुहुन्छ अब हेर्दैछौँ अब ए यो अब यो जुन अहिलेको घटनाले गर्दाखेरि अलिकति एउटा असर त पारिहाल्यो केही टाइम अप्ठ्यारो त स्वाभाविक रूपमा गरिहाल्यो कुनै पनि बिजनेसमा तपाईँको जब तपाईँले गर्छु नै भनेर त्यो एउटा निर्णय लिएर निर्णय लिएपछि you have to look forward okay? We cannot afford it. The minute you look backward then there is no chance that you can do well so je gare pani aba aile lai ramrai garna parcha ra agadi kasari badhne bhani yojana you know era you know you have to have a vision ठ्याक्कै यो पछिल्लो समयमा आउँदाखेरि तपाईँहरूको बारेमा होटल अन्नपूर्णको बारेमा केही कन्ट्रोभर्सी सुनियो केही बाहिरतिर छ नि त्यहाँ सेयरकोमा समस्या छ यसकोमा समस्या छ भनेर इभन रोयल फ्यामिली अरूसँग पनि जोडेर छ नि अलिअलि प्रचार दुष्प्रचार भएको सुनियो के हो खास कुरा आई डोन्ट थिङ्क सो देयर वाज एनी प्रब्लम इट वाज यु नो सर्टन मिसअन्डरस्ट्यान्डिङ्स एन्ड अन्नपूर्ण एउटा सिस्टम र एउटा कानुन अनुसार चलेको अर्गनाइजेसन यु नो 50 वर्षको एक्सपिरियन्स हाम्रो हामीले अहिलेसम्म कानुन विपरीत केही पनि काम गरेको छैनौँ र कुनै अब कहिलेकाहीँ हुन्छ कसैको
You have to work within the norms of the country. Right? If you don't work within the norms of the country, then you won't be running the business. So त्यो त अनुशासन नियम अनुसार त नचलेको भए त आज हामी यति 50 वर्ष पुरा हुने अथवा जुन पछिल्लो कालखण्ड झन्डै 10-12 वर्ष अर्को कालखण्ड भनौँ न एउटा कालखण्डदेखि अर्को कालखण्डमा चल्दाखेरि पनि उत्तिकै एउटा हैसियतका साथ होटल चलिराख्ने कुरा नै आफैमा प्रमाण त सफिसियन्ट छ त्यही पनि जुन खालका ह्यासल्स अथवा जुन खालको एउटा प्रोपोगन्डा बाहिर आयो त्यसले तपाईँहरूलाई केही असर गर्यो आई डोन्ट थिङ्क सो किनभने जब म कन्फिडेन्स छु भने त्यस्तो अब किसिमको वाद विवाद त जसको जे पोलिटिसियन्सको लाइफमा भयो हुँदैन कि त्यो हुन्छ तर के पनि जबसम्म आफू कन्फिडेन्ट छ हामीले चाहिँ नियम पुऱ्याइकन गभर्मेन्टको नर्म विदिन काम गरेको छ भने जुन अर्गनाइजेसनलाई त्यसको कन्फिडेन्स आई डोन्ट थिङ्क सो द्याट अर्गनाइजेसन ह्याभ टु थिङ्क अर वरी के मलाई लाग्दैन यो च्यालेन्जेसहरू आउँछ त्यसलाई फेस गरेर अगाडि बढ्नुपर्छ र अन्त्यमा आउँदा सृजनाजी अब यो 50 वर्ष अन्नपूर्ण पुगेको तपाईँहरू जुन वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ एउटा भेरी बिग हिस्ट्री एउटा भेरी प्रेस्टिजियस हिस्ट्री अल्सो त्यस अन्नपूर्ण होटल्स यस अवसरमा तपाईँका सम्पूर्ण कस्टमर त्यहाँ आउने क्लाइन्ट तपाईँका साथीभाइ सबैलाई तपाईँले दिने मेसेज के छ के छ भनेदेखि अन्नपूर्ण चाहिँ वी विल अलवेज टेक प्राइड अन हस्पिटालिटी हस्पिटालिटी इज वाट वी बिलिभ इन यो यही के अरे बाहिरको पर्यटनहरूलाई चाहिँ म त्यही अस्योरेन्स दिन चाहन्छु कि अन्नपूर्णको जस्तो हस्पिटालिटीमा जुन हामी गर्व गर्छौँ र त्यो कन्टिन्यू जहिले पनि हुन्छ र नेपालीलाई चाहिँ हाम्रो यङ आउँदो जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने यो यस्तो प्लेटफर्म होस् कि हाम्रो भाइ बहिनीहरू जुन बाहिर विदेशमा हुनुहुन्छ र यहाँ हुनुहुन्छ उनीहरूको लागि चाहिँ यो संस्थाबाट मौका मिलोस् र उहाँहरूलाई पनि मौका मिलोस् र मलाई पनि यस्तै मौका मिलोस् कि उहाँहरू जस्तो पढिलेखेको मान्छेलाई चाहिँ भित्राउन सकौँ र उहाँहरूले चाहिँ नि यो अर्गनाइजेसनबाट टुरिज्ममा अगाडि बढ्ने मौका पाउनेछन् भन्ने भन्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद Sponsored by Ishko Merudanda, Jagadamba Steel, Meru Desh, Meru Jagadamba Cement, CG Refrigerator, TCL, top 3 in the world, TCL.